नमस्कार। नमस्कार, उत्तर बंगाल अनि सिक्किमको लिडिङ इन नम्बर वन न्यूज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। अ वन स्टप शप फर अल योर टेक्नोलोजी नीड्स, कम्प्युटर एन्ड हार्डवेयर टु हाई स्पीड कपियर्स, कुसुम इन्फोटेक। Create your own world in your way. PIS UP General Store offers their customers complete set of home and office furniture. पहाडमा बंगला भाषा थोप्ने बारे जारी सर्कुलर फिर्ता नलिए आन्दोलनमा ओर्लिने गोजमुमु विमलपन्थीको चेतावनी। भाजपा कार्यकर्तामाथि हमला गरेको प्रतिवादमा थाना घेराउ गर्दै विक्षोभ प्रदर्शनी। भाजपा प्रार्थी निरज जिम्बाले गरे दार्जिलिङ शहरमा चुनाव प्रचार। दार्जिलिङ विधानसभा उपचुनावमा 10 जना प्रार्थीहरूमा आज हुने प्रतिस्पर्धा। सिलगढी बार एसोसिएसनको चुनाव सम्पन्न। गलत चिकित्साले गर्भमय नानीको मृत्यु भएको आरोप लगाउँदै जयगाउँको स्वास्थ्य केन्द्रमा तोडफोड। अब समाचार विस्तारमा। विमल गुरुङ पन्थी गोजमुमुले राज्य सरकारले बङ्गला शिक्षा लागू गर्ने सर्कुलर जारी गरेर पहाडमा फेरि बङ्गला भाषा थोप्ने प्रयास गरेको गम्भीर आरोप लगाएको छ। उक्त सर्कुलरलाई फिर्ता नलिए यसको विरोधमा चुनावको आदर्श आचार संहिताको म्याद समाप्त हुने बित्तिकै मैदानमा उड्ने पनि चेतावनी दिएको छ। र यो चिठी, यो जुन चाहिँ सर्कुलर छ, इस्यु गरिएको छ डिस्ट्रिक्ट इन्स्पेक्टर अफ स्कुल सेकेन्डरी एजुकेसनबाट। त्यसो हो भने यो हाम्रो कल्चरमाथिको, हाम्रो संस्कृतिमाथिको अतिक्रमण हो, हाम्रो भाषामाथिको अतिक्रमण हो, जुन कारणले गर्दा 2017 आन्दोलन भयो, जुन कारणले गर्दा 2017 चाहिँ यो पहाडमा आगो लाग्यो। आज त्यही सर्कुलर फेरि जारी गर्दैछ, अनि जारी गर्दा जो चाहिँ यो जिटिएको मुखिया भएर बसेको थियो, आज उही मान्छेले चाहिँ क्यान्डिडेट भएर, उम्मेदवार भएर चाहिँ, निर्दलीय उम्मेदवार भएर चाहिँ मैदानमा उत्रेको छ भने हामी समस्त तपाईँहरूको माध्यमबाट समस्त पहाडका जनतालाई, दार्जिलिङका जनतालाई हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो संस्कृतिलाई अतिक्रमण गर्ने, हाम्रो भाषालाई अतिक्रमण गर्ने व्यक्तिलाई तपाईँहरूले के भोट दिनुहुन्छ? अर्कोतिर सिलगढीको मटिगढामा सोमबार राति भाजपाका बुथ कार्यकर्तामाथि हमला गरेको दावी गर्दै भाजपा समर्थकहरूले यसको विरोधमा मंगलबार मतिगढा थाना घेराउ गरेर विक्षोभ प्रदर्शनी पनि गरे। प्राप्त जानकारी अनुसार मतिगढा इलाकामा सोमबार राति भाजपा कार्यकर्ता उत्तम मण्डलको होटल तथा घरमा 10-15 जना दुष्कृतीहरूले हमला गरेर व्यापक तोडफोड गरेको बताइएको छ। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर घटनाको छानबिन गरे तापनि कसैलाई पक्राउ नगरेको आरोप उठेको छ। उक्त घटनालाई लिएर प्राथमिकी दर्ता गरेपछि पनि पुलिसले ती आरोपीहरूलाई पक्राउ नगरेको भाजपा नेताहरूले पनि आरोप लगाएका छन्। भाजपाका सिलगढी सांगठनिक जिल्ला अभिजित राय चौधरीले 24 घण्टामा यदि आरोपीहरूलाई पक्राउ नगरिए पार्टीको तर्फबाट कठोर पाइला चालिने चेतावनी दिएका छन्। अर्कोतिर भाजपा प्रार्थी निरज जिम्बाले नामाङ्कन पत्र बुझाएको एक दिनपछि मंगलबारदेखि आफ्नो समर्थकहरूको साथमा चुनाव प्रचार सुरु गरेका छन्। आज तिनले दार्जिलिङ शहरका विभिन्न पसलहरूमा गएर तिनीहरूसित भलाकुसारी गर्दै आउँदो दार्जिलिङ विधानसभा उपचुनावमा भाजपा प्रार्थीको पक्षमा मतदान गरिदिने अपिल गरे। तिनले यस अवधि विभिन्न व्यक्तिहरूसित भेटघाट गर्नका साथै दार्जिलिङको विविध समस्यालाई लिएर पनि चर्चा गरे, साथै आफूले जितेको खण्डमा ती समस्याहरू समाधान गरिदिने प्रयास गर्नेछु भनी आश्वासन पनि दिएका छन्। दार्जिलिङ विधानसभा उपचुनावको लागि नामाङ्कन पत्र बुझाउने अन्तिम दिनसम्म मोट 10 जना प्रार्थीले नामाङ्कन पत्र भरेकोले जसमध्ये 1 जनाको नाम स्क्रुटिनी मार्फत रद्द गरिएको चुनाव आयोग सूत्र मार्फत थाहा लागेको छ। दार्जिलिङ पूर्व विधायक अमरसिंह राईले आफ्नो पदबाट राजीनामा दिएपछि रिक्त रहेको उक्त पदमा अब आगामी 19 मईको दिन पुनः मतदान हुने भएको छ। यसको निम्ति भाजपा प्रार्थीका रूपमा गोरामोमो प्रवक्ता निरज जिम्बा, आरडीआरएफबाट सञ्जय ठकुरी, गोर्खालीग भारतीय तामाङ खेमाबाट विप्लव देवान, सिपिआइएमबाट केबी वातर, गोर्खा राष्ट्रिय कंग्रेसबाट अमर लोक्सम, जापका अमर लामा सहित स्वतन्त्र प्रार्थीका रूपमा विनय तामाङ, हिल तृणमूल नेत्री शारदा राई सुब्बा, स्वराज थापा, प्रभास छेत्री सामेल छन्। यी प्रार्थीहरू मध्ये पनि भाजपा
प्रार्थी नीरज जिम्बा अनि गोजमुमो अध्यक्ष तथा स्वतन्त्र उम्मेद्वार विनय तामाङ माझ चुनावमा कठोर प्रतिस्पर्धा हुने सम्भावना रहेको देखिन्छ। विशेष गरेर यी दुई प्रार्थीले हाल जोडतोडले चुनाव प्रचार गरिरहेका छन्। सिलगढी बार एसोसिएसनको मंगलबार दिउँसो चुनाव सम्पन्न भयो। 15 आसनको लागि मोट 38 जना प्रार्थीहरू चुनावी मैदानमा रहेका छन्। प्राप्त जानकारी अनुसार सिलगढी बार एसोसिएसनका मोट 1114 जना मतदाताहरू रहेका छन्। 15 आसनको लागि मोट 38 जना प्रार्थीहरू चुनावमा खडा भएका छन् भने चुनावको परिणाम आगामी बुधबार हुनेछ। चुनावलाई लिएर आज दिउँसो सिलगढी अदालत परिसरमा केही समयसम्म उत्तेजना देखियो। यसै गरी बार एसोसिएसनका सदस्यहरूले खुबै उत्साहपूर्वक आफ्नो प्रार्थीलाई मतदान गरेको देखियो। गोजामुमुले दार्जिलिङ विधानसभा आसनको उपचुनावमा एउटा पनि बुथ क्याप्चर हुन नदिने संकल्प गरेको छ अनि जनतालाई नडराउने पनि आह्वान गरेको छ। हिजो गोरामुमु विमलपन्थी गोजामुमु समर्थित भाजपा उम्मेद्वार नीरज जिम्बाको नामाङ्कन पत्र बुझाउने कार्यक्रममा भाग लिएर आफ्नो घर फर्किरहेका 75 वर्षीय मनबहादुर गुरुङमाथि ढुङ्गा मुढा गरेर घाइते बनाएको घटनाको तीव्र विरोध जनाउँदै विनय तामाङ पन्थी गोजामुमुले डर देखाउने राजनीति प्रयास नगरोस् भन्ने गोरामुमुको नेता अजय एडवर्डले अपिल गरेका छन्। 9 जना थियो अनि त्यसमा चाहिँ जामुनीको माथि टप्परको मुनि चाहिँ ढुङ्गा मुढा भएछ अनि 2-3 जना केटाहरू आएर हात प्याडसँग त्यो गाडीलाई अट्याक गर्नु खोजेछ। त्यसमा चाहिँ एउटा 75 इयर ओल्ड एउटा एक्स आर्मी हाम्रो कर्मट एउटा गार्डरलाई ढुङ्गा लागेर 4-5 सिलाई पाएछ अनि यो उहाँहरूले भन्नुहुँदैछ यो चाहिँ गोजामुमु 2 को केटाहरूले गरेको भनेर गएर ढुङ्गा मुढा गरेर राम राम मुखमा चाहिँ राम राम घिउसँग बोल्दैछ तर बगनमा चाहिँ छुरी। यस्तो मान्छेहरू जसले चाहिँ एउटा 75 इयर ओल्ड एक्स आर्मी मान्छेलाई आक्रमण गर्नु सक्छ तपाईँ र हामी त के हो? तर जिएनएलएफ पार्टी एकदमै पिछे हट्दैन। सिक्किमका मुख्यमन्त्री पवन चामलिङले गत 14 जनवरीमा उद्घाटन गरेको गान्तोक नजिक लोअर सिच्छेमा अवस्थित मल्टी स्पेसिलिटी नयाँ एसटिएनएम अस्पतालमा जनशक्तिको कमीको कारण कतिपय समस्या देखा परेको गुनासोहरू प्रकाशमा आइरहेको छ। पूर्वाधार र उपकरणहरू पर्याप्त भए तापनि डाक्टरदेखि लिएर नर्स टेक्निसियन तथा सफाईकर्मीसम्मको अस्पतालमा व्यापक कमी रहेकोले गर्दा बिमारीहरूले असुविधाको सामना गर्नु परिरहेका छन्। प्राप्त जानकारी अनुसार अस्पतालमा सफाई कर्मचारी मात्र अझै लगभग 150 जना आवश्यक रहेको बताइएको छ। अर्कोतिर जनशक्तिको कमीको कारण अस्पतालमा रहेका हाल स्वास्थ्य कर्मीहरूलाई पनि अतिरिक्त भार आइपरेको तिनीहरूले गुनासो पोखेका छन्। नयाँ एसटिएनएम अस्पतालमा ससाना केही कमी कमजोरी र समस्याहरू रहे तापनि कार्डियोलोजी अर्थात हृदय रोग विभाग भने पूर्ण क्षमताको साथ सफलतापूर्वक सञ्चालन भइरहेको छ। अस्पतालमा आवश्यक सबैजसो अत्याधुनिक चिकित्सा उपकरण जडान गरिएको छ। मोट 12 वटा पलङ भएको कार्डियोलोजी विभागमा आधुनिक चिकित्सा प्रणाली क्याथ ल्याबको पनि व्यवस्था गरिएको छ। गलत चिकित्साको कारणले गर्भमय नानी मरेको अभियोग लगाउँदै कालचिनी खण्डको जयगाउँ गोपीभुवन स्वास्थ्य केन्द्रमा उत्तेजित मानिसहरूले तोडफोड गरेको घटना प्रकाशमा आएको छ। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको जयगाउँ गोपीमोहन स्वास्थ्य केन्द्रमा एकजना गर्भवती महिलालाई भर्ना गरिएको थियो। महिलाको प्रसव पीडा बढेपछि चिकित्सकहरूले उक्त महिलालाई अलिपुरद्वार जिल्ला अस्पतालमा रेफर गरेका थिए। परिवारले अलिपुरद्वारको एउटा निजी अस्पतालमा पुर्याएर जाँच गर्दा बच्चाको मृत्यु गर्भभित्रै भएको चिकित्सकहरूले जनाएपछि गर्भवती महिलाको परिवार छाँगोबाट खसेजै भएको थियो भने यसको खबर यता जयगाउँमा फैलिएपछि राति नै विक्षुब्ध जनताले अस्पतालमा तोडफोड साथै बाहिर राखेको एम्बुलेन्सलाई तोडफोड गरेको घटना प्रकाशमा आएको छ। उत्तेजित मानिसहरूले नामको लागि मात्र यत्रो लाखौं जनसङ्ख्या रहेको जयगाउँमा यो सरकारी अस्पताल छ तर यहाँ आधारभूत सुविधाहरू नभएकोले एवं चिकित्सकहरूको लापरवाहीले मान्छेको ज्यान जाने गरेको आरोप लगाएका छन्। अर्कोतिर जयगाउँ गोपीमोहन अस्पतालका इन्चार्ज शुभजित हलदारले अस्पताल परिसरमा तोडफोड मचाएको घटनाबारे उच्च अधिकारी कहाँ सूचना दिएको जनाएको छ। Range of items to choose from. Contact 86373693300. विषमपछि अब रहल बाँकी समाचार। विधानसभा उपचुनावमा पहाडमाथि राज्य सरकारको थिचोबिचो हटाउन
भाजपा स्वयंले उम्मेदवार दिएको तथा उक्त कार्यको निम्ति जिम्मा योग्य व्यक्ति रहेकोले गर्दा नै आफ्नो पार्टीको तर्फबाट तिनलाई उम्मेदवार खडा गरेको दार्जिलिङ लोकसभा आसनका उम्मेद्वार राजु विष्टले बताएका छन्। आज दार्जिलिङमा जिम्बालाई साथमा राखी उक्त कुराको खुलासा गरेका हुन् भने दार्जिलिङ विधानसभा उपचुनावमा धेरैजना उम्मेद्वार खडा भए तापनि विनय तामाङ र निरज जिम्बा माझ प्रतिस्पर्धा भएको बताउँदै आफूहरू दार्जिलिङको भावी पिढीको उज्जवल भविष्यको निम्ति अघि आएको दार्जिलिङ लोकसभा आसनका उम्मेद्वार राजु विष्टले बताए। पहाडले प्रत्येक वर्ष राज्य सरकारलाई 20,000 करोड रुपियाँ आमदानी दिने गरे तापनि यसको बदलीमा राज्य सरकारले केवल 5,000 करोड मात्र दिने गरेको दावी गर्दै यो न्यायोचित होइन तथा उक्त रकममा पनि धाँधली हुने गरेको तिनले आरोप लगाए। राज्य सरकारले पहाडका विभिन्न जातलाई बोट दिएको छ तर मधेसमा किन बोट गठन गर्दैन भन्ने प्रश्न गर्दै राजुले यो गोर्खाको एकतालाई फुटाउने बंगाल सरकारको षड्यन्त्र हो भनी बताए। लोकसभा चुनावमा आफू विजय भएको खण्डमा पहाडका विभिन्न समस्याहरू लगायत 11 जातिलाई जनजातिको मर्यादा दिने, दार्जिलिङमा केन्द्रीय विश्वविद्यालय एम्स जस्तै ठूलो अस्पताल निर्माण गर्ने लगायत अन्य विविध समस्याहरूको समाधान गरिदिने वचन दिए। ठूलो मुद्दा के हो भन्दा पहाडले टोटल बंगालको 25% खर्च पहाडले हर साल उठाइरहेको छ, यानी हामीले ट्याक्सको माध्यम कलेक्सन गरेर 20,000 करोड भन्दा ज्यादा रुपियाँ हर साल हामीहरू बंगाल सरकारलाई दिन्छौँ। तर बंगाल सरकारले हामीलाई के दिन्छ? पहाडका लागि 400-500 करोड रुपियाँ दिन्छ र टोटल सिलगढी डुवर्स अनि पहाड मिलाएर जुन 20,000 करोड दिन्छ त्यसको बदला हामीलाई 4,000 करोड मात्रै दिन्छ। यत्रो अन्याय हामीलाई किन? एटलिस्ट आधा पैसा त हामीले पाउनु हो नि। अगर हर साल 10,000 करोड रुपियाँ पायौँ भने तपाईँहरूले सोच्नु हामीहरूको विकासको रफ्तार कतिसम्म आगे बढ्न सक्छ। र यो कुरा सबै हामीहरूले बुझ्नुपर्छ। यही मुद्दामा हामीहरू चुनाव लडेका छौँ। अर्को एउटा मुद्दा एनआरसीको पनि हो। एनआरसी लागू भइसक्दा हामीहरू ज्यादा सेफ छौँ, ज्यादा सुरक्षित छौँ। नभई सबै बङ्गलादेशका मुसलमानहरू आएर हामीलाई थिचोमिचो गरेर यहाँबाट हामीहरूलाई हाम्रै घरबाट हाम्रै माटोदेखि हामीहरूलाई यहाँदेखि यिनीहरूले खेच्छन्। अर्कोतिर यौन हिंसा र उत्पीडनको घटनामा लगातार वृद्धि भइरहेको घटनाबीच मंगलबार फेरि अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको राजा भातखावा चियाबारीमा एकजना लगभग 15 वर्षीय नाबालकले दुईवटी 5 र 7 वर्षीय नाबालिकालाई दुष्कर्म गरेको घटना प्रकाशमा आएको छ। उक्त घटना सम्बन्धमा पीडिता दुवै नाबालिका परिवारका सदस्यहरूले कालचिनी थानामा प्राथमिक दर्ता गरेका छन्। घटनापछि नाबालक आरोपीले घटनास्थलबाट सुईकुच्चा ठोकेको बताइएको छ। अभियोगको आधारमा पुलिसले आरोपी नाबालकको खोज सुरु गरेको कालचिनी थाना सूत्रले जनाएको छ। बोल रहा है बुखार हो रहा है, हमें सुबह हमको अच्छा नहीं लग रहा है, सो गया है बच्चा। तब हम शाम को आया तो बोल रहा है कि हमको दर्द कर रहा है वहाँ पे। मैं आज बहुत ही घृणित और एकदम जघन्य अपराध हुआ है। एक लड़की के द्वारा दो बच्ची, एक 5 साल का और एक 7 साल का, दोनों बच्ची के साथ बलात्कार किया गया। ये बयान उन लोगों के माँ बाप द्वारा और आई विटनेस भी वहाँ मौजूद है और जो देखा है वो भी आज आया थाना में। तो हम लोग 2-3 यहाँ पर थे बगल में, तो एज ए सोशल हिसाब से मदद मांगा उन लोगों ने। तो गांव का आदमी लोग है, गरीब दुखी लोग है, तो मैं साथ में आया। अभी FIR वगैरह हुआ और पुलिस गया भी था उसको पकड़ने, लेकिन वो घर में नहीं है, आगे कार्रवाई हो रही है। ये बहुत ही ख़राब हुआ है और माँ बाप लोग बहुत ही दुखी है और छोटे छोटे बच्चे लोग हैं। तो माँ बाप लोग ये भी दावी रखा है कि उस जो कालपीठ है जिसने ये किया है उसको कड़ी से कड़ी सजा। यसै गरी दार्जिलिङ पहाडको चिया कमानहरूमा मधेसबाट श्रमिक ल्याएको घटनालाई केन्द्र गरेर एकाधिक राजनीतिक दलहरूले गरेको विरोध तथा आरोपहरूको खण्डन गर्दै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन दार्जिलिङ सेलेम्बुङ चियाबारी शाखाले स्पष्टीकरण दिएको छ। उक्त संगठनले पत्रकार सम्मेलन आयोजना गरेर आज यसबारे खुलस्त पारेको छ। विशेष गरेर दार्जिलिङको सेलेम्बुङ चियाबारी अनि धजे चियाबारीमा आदिवासी समुदायको श्रमिक वर्ग ल्याएको विरोधमा गोजमुमो अतिरिक्त अन्य राजनैतिक पार्टीले लाञ्छना लगाएको थियो। यसैबीच संगठन सेलेम्बुङ शाखा अध्यक्ष प्रमोद मुखिया, सचिव CB प्रधान, मोर्चा शाखा सचिव विजय प्रधान, कार्यकारी सदस्य सुमन मुखिया आदिले प्रबन्धकले संगठनको सल्लाह लिएर नै मधेसको श्रमिक ल्याएको बताए। CP प्रधान अनुसार गत
24 अप्रैल को दिन संगठन र प्रबन्धक माझ बसेको सभामा विशेष मार्च अप्रैल र मई महिनामा चियापत्ती टिप्ने कार्यसँगै नयाँ बोटहरू पनि रोप्नु पर्ने अवस्था बारे चर्चा भयो। उल्लेखित चिया कमानमा श्रमिक संख्या 50% मात्र रहेको तथा पुरुष श्रमिकहरू धेरै कम्ती रहेकोले 20 नम्बर ब्लकमा नयाँ चियाको बोट रोप्न मधेसबाट श्रमिक ल्याउने प्रस्ताव गरेको थियो। सोही अनुरूप 25 देखि 29 अप्रैलसम्म 5 दिनको निम्ति मात्र ल्याइएको मधेसका श्रमिकहरू हिजो फर्किएको प्रधानले जानकारी गराए। र यो सिजन चाहिँ यस्तो सिजन हो कि अप्रिल मे जुन महिनामा नै तपाईँले हामीले प्लान्टिङ पनि गर्नुपर्ने अनि यो सबैलाई थाहा भएको कुरो जो जो बगानमा बस्छन् उहाँलाई थाहा भएको कुरो यो अप्रिल महिनामा चाहिँ सबैभन्दा बेसी चिया उत्पादन हुने समय हो र यो सबैभन्दा बेसी चिया उत्पादन हुने समयमा चाहिँ हाम्रो जुन चाहिँ वर्करहरूलाई प्लान्टिङ गर्नु लगायो भनेदेखि चाहिँ पति चाहिँ कसले टिप्दिने र त्यसको असर कहाँ पर्छ भन्ने हिसाबले नै जो म्यानेजमेन्ट अनि म्यानेजमेन्टसँग उहाँको स्टाफ सब स्टाफ लेबर अनि युनियन सेलुङ शाखाका पार्टी बसेर जुन चाहिँ एउटा तय गरिएको थियो कि 5 दिन चाहिँ जो बाहिरबाट ल्याएर 10 जनालाई ल्याएर 5 दिनमा जुन चाहिँ त्यो खाता खन्ने काम त हुन त धेरै नै थियो र पनि त्यो धेरै हुन सकेन गर्न सकेन र 5 दिनको मात्रै समय म्यानेजरले मागेको थियो र त्यो हाम्रोमा एग्रिमेन्ट छ र 24 अप्रिल मा जुन चाहिँ यो एग्रिमेन्ट हामीले गरेको छौँ र हामीले त्यसै खेलाइची गरेका होइनौँ कि हामीले भर्बली गफ गरेको होइनौँ यो। अर्कोतिर इस्लामपुर विधानसभा उपचुनावका भाजपा प्रार्थी डाक्टर स्वरूप मण्डलले मङ्गलबार दारी भित्ताबाट चुनाव प्रचार सुरु गरे। भाजपा प्रार्थी डाक्टर स्वरूप मण्डलले चुनाव प्रचार अवधि दारीबीट काण्डमा प्राण गुमाएका 2 जना छात्र राजेश र तापसको चिहानमा गएर फुलमाला चढाए। तिनले भाजपा क्षमतावान रहेको बताउँदै गत लोकसभा चुनावमा भाजपा प्रार्थीले राम्रो मत पाएको अनि आउँदो विधानसभा चुनावमा पनि राम्रै मतले विजयी हुने तिनले दावी गरे। दार्जिलिङ जिल्लाको पेसोक चिया कमानका संस्था पेसोक युवा संघले पेसोक भ्यू पोइन्टदेखि 11 माइलसम्म नै चिन्हित गरिएका स्थान पसल तथा रेस्टुराँहरूमा मङ्गलबार डस्टबिन जडान गर्यो। पेसोक क्षेत्रमा पर्यावरण संरक्षण औ सम्वर्धनलाई केन्द्र गरेर यहाँका दोकानपाट स्कुल रेस्टुरेन्ट आदि सार्वजनिक स्थलहरूमा पेसोक युवा संघद्वारा डस्टबिन जडान गरियो। डस्टबिन जडान गरिनुको मुख्य कारण ती दोकानपाट रेस्टुरेन्ट अनि स्कुलहरूमा प्रयोग गरेर फालिएका कागजका टुक्रा प्याकेट बन्द मिठाईका खोल आदि जताततै फ्याँकिनु भन् डस्टबिनमा लगाइदिए उक्त स्थानहरू सफा सुग्घर देखिने अनि आकर्षक बन्ने बताइएको छ। संघका पदाधिकारी सदस्यवर्गले उक्त डस्टबिनहरू पेसोकको भ्यू पोइन्टको भिड रहने स्थानमा स्थापना गरे भने टिस्टा रङ्गितको पवित्र संगम स्थलको रसपान गर्न आएका देशी विदेशी पर्यटकहरूलाई पनि संघको उक्त कार्यको उद्देश्यबारे अवगत गराउँदै ती दोकान पाट अनि आवत जावत गरिरहेका पर्यटकहरूलाई पनि डस्टबिन उपयोगिता बारे जानकारी गराए। अर्कोतिर दार्जिलिङ विधानसभा उपचुनावलाई केन्द्र गरेर गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिको सभा मङ्गलबार सम्पन्न भयो। आउँदो दार्जिलिङ विधानसभा चुनावमा निर्दल प्रार्थी मोर्चा अध्यक्ष विनय तामाङलाई विपुल मतले विजय गराउनु पर्ने बताउँदै यसको निम्ति प्रत्येक शाखा प्रशाखामा घर दैलो अभियान चलाएर पार्टीको मुद्दाबारे अवगत गराउने सभामा निर्णय लिएको बताएको छ। केन्द्रीय सहसचिव ज्योति कुमार राई तथा युवा मोर्चा केन्द्रीय सदस्य सचिन गुरुङको विशेष उपस्थितिमा समष्टि सचिव एमबी स्याङ्गोले सञ्चालन गरेको सभामा सम्पूर्ण भातृ संगठनका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा विधानसभा उपचुनावलाई केन्द्र गरेर पोख्रेबुङ चामुङ समष्टि र नागरिक धजे समष्टिमा केन्द्रीय समितिको भ्रमण गरिने जानकारी गराइयो। सभामा आगामी चुनावमा के कस्ता रणनीति तयार गर्नुपर्ने हो सोबारे पनि चर्चा परिचर्चा गरियो। हस्तशिल्प र कलाकारिताको माध्यमबाट युवाहरूको निम्ति उदाहरण बन्दै आएका युवा कलाकार युगेश गुरुङले व्हाइट सिमेन्ट र थर्मकलबाट हस्तशिल्पहरू बनाएर आफूलाई स्वनिर्भरको बाटो अप्नाएका छन्। खरसाङ महकुमा अन्तर्गत तिनधारे महानदी समष्टिको घैयाबारी गुरुङ गाउँको योगेश गुरुङले व्हाइट सिमेन्ट र थर्मकलबाट हस्तशिल्पहरू बनाएर आफूलाई स्वनिर्भर बनाएका छन्। तिनले 1 महिनादेखि घैयाबारीमा सानो दोकान खोलेर हस्तशिल्पता सामानहरू बिक्रीमा राखेका छन्। योगेशले व्हाइट सिमेन्ट र थर्मकलबाट विभिन्न सजावटका सामानहरू र खेलौनाहरू फूलहरू फूलदानीहरू मूर्तिहरू लगायत सजाउने सामान बनाएर बिक्री गरिरहेको पनि योगेश गुरुङले बताएका छन्। अर्कोतिर सिलगढी स्थित सालुगडा मैदानमा आगामी 5 मईदेखि सिलगढी प्रिमियर लिग सुरु हुने भएको छ। दार्जिलिङ कालिम्पोङ खरसाङ एवं सिलगढीको 4 मैदानमा उक्त फुटबल प्रतियोगिता सम्पन्न हुने भएको छ।
सिलीगुडीको एउटा गैर सरकारी होटलमा पत्रकार सम्मेलन आयोजना गरेर कमिटीका अध्यक्ष महेन्द्र सुब्बाले थर्ड एडिसन सिलीगुडी प्रिमियर लिग आगामी 5 मईदेखि सुरु गरिने बारे जानकारी दिए। फुटबल प्रतियोगिता आयोजना गरिनुको मुख्य उद्देश्य दार्जिलिङ, कालेबुङ, खरसाङ र सिलीगुडीका युवाहरूलाई खेलप्रति आकर्षित गर्नु रहेको तिनले बताए। मोट 8 टोलीले उक्त फुटबल प्रतियोगितामा अंश गर्नेछ। फुटबल प्रतियोगितामा विजयी टोलीलाई 1,00,000 रुपियाँ नगद राशि सहित आकर्षक ट्रफी प्रदान गरिनेछ। यस अवसरमा आयोजक समितिका अध्यक्ष महेन्द्र सुब्बा, पूर्व खेलाडी दीपंकर छेत्री, उपाध्यक्ष बद्री प्रसाद शर्मा, सहसचिव लगायत अन्यको उपस्थिति रहेको थियो। मेन ये चीज है जो सिलगढ़ी नॉर्थ बंगाल में ये फर्स्ट टाइम है कि जैसे आई लीग का जो फॉर्मेट है उसी को हम लोग मीन्स उसी को फॉलो करके या हम लोग आई लीग या ISL जैसा ये प्रोफेशनल टूर्नामेंट ये जो प्रोफेशनल वे से हम लोग इसको आगे ले जाने के लिए कोशिश कर रहा हूँ। अगर ये करेंगे तो इसमें क्या है, लड़का लोग का ज़्यादा गेम खेलने को मिलेगा, आगे जाके अच्छा डेवलप होगा, इसमें बहुत सारा चांस है। और लीग है ये, एक टीम से दो बार खेलेंगे तो इसमें मोस्ट इम्पोर्टेंट पॉइंट वही है, लड़का लोग का जो जितना भी डेवलप कर सकेंगे ये लीग से हम लोग डेवलप करके आगे अच्छा प्लेयर निकालने का कोशिश कर रहे हैं। तो दर्शक बृन्द अहिलेलाई भने यति नै, अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। नमस्कार, म बबिता मादेन, यहाँलाई उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ अनि नम्बर 1 न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। लोकसभा चुनावको चौथो चरणमा राज्यको 8 आसनमा सानोतिनो झमेला बीच चुनाव सम्पन्न भयो। चुनाव आयोग अनुसार बेलुकी 5 बजेसम्म 76.44% मतदान भएको जनाइएको छ, जसमा बहरमपुरमा 76.16%, कृष्णनगरमा 76.55%, रानाघाटमा 78.33%, बर्धमान पूर्वमा 76.92%, बर्धमान दुर्गपुरमा 75.31%, आसनसोलमा 73.64%, बोरपुरमा 77.95% अनि वीरभूममा 76.79% मतदान सम्पन्न भएको जानकारी प्राप्त भएको छ। कृष्णगञ्ज विधानसभा उपचुनावमा 79.59% मतदाताहरूले मतदान दिएको खबर प्राप्त भएको छ। वीरभूमको द्वाराजपुरमा केन्द्रीय सुरक्षा बलद्वारा गोली चलाइएको अनि जमुआमा पुलिसद्वारा लाठीचार्ज गरिएको पनि खबर प्राप्त भएको छ। जानकारी अनुसार आसनसोलका बाराबानीमा मतदान केन्द्रमा तृणमूल काङ्ग्रेस र भाजपा कार्यकर्ताहरूबीच झमेला भएको, साथै भाजपा प्रार्थी बाबुल सुप्रियोको वाहनलाई तोडफोड गरिएको पनि जानकारी प्राप्त भएको छ। दार्जिलिङ विधानसभाको उपचुनाउमा तृणमूल कङ्ग्रेसले गोजमुमी विनय खेमाको प्रार्थीलाई समर्थन गर्ने दावी गर्दै आइरहे तापनि सोमबार एउटा नाटकीय घटनाक्रम अन्तर्गत हिल तृणमूल नेत्री शारदा सुब्बाले स्वतन्त्र उम्मेद्वारका रूपमा नामाङ्कन पत्र बुझाएपछि विनय तामाङ खेमा र हिल तृणमूल कङ्ग्रेसमा फाटो आएको स्पष्ट भएको छ। यसलाई लिएर पहाडमा डडेलो जै खबर फैलिएपछि अहिले खुबै चर्चाको विषय बन्न पुगेको छ। नामाङ्कन पत्र बुझाएपछि पत्रकारहरू समक्ष तृणमूल नेत्री शारदा राई सुब्बाले गोजमुमुटु अध्यक्ष विनय तामाङको पनि खुलेर विरोध जनाइन्। विनय तामाङले आफ्नो चुनाव प्रचार अभियानमा साधारण मानिसहरूलाई विभिन्न प्रकारले धम्काउने, डर देखाउने, तर्साउने प्रयास गरिरहेको आरोप लगाइन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समर्थकहरू चढेको वाहनमा विनय तामाङ नेतृत्वधीन गोजमुमुका कथित गुण्डाहरूले हमला गरेको गोरामुमु प्रवक्ता निरज जिम्बा अनि अजय एडवर्डले आरोप लगाएका छन्। सोमबार अपरन्न दार्जिलिङबाट घर फर्किरहेको गोरामुमु समर्थकहरू चढेको वाहनमाथि टकबर क्षेत्रमा हमला हुँदा 71 पूर्व सैनिक मनबहादुर सुब्बा घायल भएको छ भने हाल तिनी दार्जिलिङ जिल्ला अस्पतालमा उपचाराधीन अवस्थामा छ। राज्यका मुख्य चुनाव अधिकारीसँग भाजपाका प्रतिनिधिहरूले मङ्गलबार एउटा बैठक गरे। सोमबार सम्पन्न भएको चौथो चरणको मतदान अवधि आसनसोलको विभिन्न ठाउँहरूमा भाजपा एजेन्टसँग कुटपिट गर्नको साथै बुथबाट बाहिर निकालेको लगायत अन्य विषयहरू लिएर उक्त बैठक भएको भाजपा सूत्र मार्फत थाहा लागेको छ। यसैले भाजपा प्रतिनिधिहरूले चुनाव आयोग अधिकारी समक्ष पुनर्निर्वाचन गरिने माग राखेको बताइएको छ।
वेतन कटौती लिएर बक्सा डुअर्स टी कम्पनी इन्डिया लिमिटेड अधीनस्थ रहेको कालचिनी र रायमटाङ चियाबारीमा उत्पन्न भएको गतिरोधको परिणामस्वरूप शनिबार र सोमबार यी दुवै चियाबारीमा काम बाधित भएपछि आज मङ्गलबार बिरपाडास्थित लेबर कमिसनर कार्यालयमा सम्पन्न भएको त्रिपक्षीय बैठकको निर्णय अनुसार गत शनिबार हुने श्रमिकहरूको पाक्षिक वेतन आगामी बिहिबारको दिन हुने भएको छ। बिरपाडा स्थित लेबर कमिसनर कार्यालयमा सम्पन्न भएको बैठकमा श्रमिकहरूको पाक्षिक औ मासिक वेतन बिना कटौती दिनपर्ने दावी ट्रेड युनियन प्रतिनिधिहरूले उठाएपछि अनन्त माली पक्षले आगामी बिहिबारको दिन श्रमिकहरूको वेतन दिने एवं सय दिने कामको वेतनको अग्रिम भुक्तानको कटौती विषयलाई हाल स्थगित गर्दै कमानको कामलाई नियमित एवं सहज रूपले चालु राखिने सहमति भएको ट्रेड युनियन प्रतिनिधिले जनाएका छन्। कालचिनी र रायमटाङ चियाबारीमा उत्पन्न गतिरोध आज सम्पन्न एलसीको बैठकले साम्य भएको युनियन प्रतिनिधिहरूको भनाइरहेको छ। समाचारको क्रममा अब पालो भेट्छ छोटो विश्रामको। All of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Abindo Road, Hakim Para, Siliguri, 993333-3401. UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sewok Road, Siliguri for a comprehensive range of items to choose from. Contact 8637369300. विश्रामपछि अब बाँकी रहल समाचार। एकातिर विधानसभा उपचुनावमा विभिन्न पार्टीका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारहरूको नामाङ्कन भर्ने होड चलिरहेछ भने अर्कोतिर उम्मेद्वारहरूले एकअर्काप्रति आरोप प्रत्यारोपण लगाइरहेका छन्। यसै क्रममा गोरामुमु विमल पन्थी गोजमुमु लगायतको पार्टीको साझा उम्मेद्वारको रूपमा खडा भएको उम्मेद्वार निरज जिम्बालाई विधानसभामा होइन इन्डिया गट ट्यालेन्टमा पठाउनुपर्ने गोजमुमु विनयपन्थी दार्जिलिङ महकुमा सभापति आलोक कान्तमणि थुलुङले बताएका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले निरज जिम्बा गोरामुमुको प्रवक्ता हुँदाहुँदै भाजपाको चिन्हमा चुनाव लड्नु हास्यास्पद रहेको तथा तिनको नामकरण रद्द गर्नुपर्ने समेत बताएका छन्। गोरामुमु तथा विमल गुरुङ पन्थीको कुनै अस्तित्व पहाडमा नरहेको बताउँदै तिनीहरूले नैतिक रूपमा हार स्वीकार गरिसकेको समेत थुलुङले दावी गरेका छन्। गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनमूलक कार्यक्रम तिनधारे गर्ल्स हाईस्कुलमा नर्सङ वाइबा अनि सुक्रा छेत्रीको संयोजनामा साथै प्रधान अध्यापिका रोजी राई प्रधानको उपस्थितिमा 29 अप्रेल 2019 दिन सम्पन्न भयो। गोर्खा च्यारिटेबल हस्पिटलका सल्लाहकार श्री महेन्द्र प्रधानले आफ्नो सम्बोधनमा गोर्खा च्यारिटेबल हस्पिटल किन जरुरी छ र हाम्रो मान्छेहरू समतलमा कसरी ठगिनु परिरहेछ, साथै गोर्खा च्यारिटेबल हस्पिटल बनिए सबै समस्याहरूको समाधान हुने बताउँदै सबैलाई सहयोगको हात अघि बढाउने अपिल गरे। प्रमुख वक्ताको रूपमा बोल्दै साङ्गठनिक समितिका महासचिव सुरेन प्रधानले हस्पिटलको जरुरत, फाइदा अनि हस्पिटलको परिकल्पना बारे विस्तृत रूपमा चर्चा गरे। प्रधान अध्यापिका श्रीमती रोजी राईले गोर्खा च्यारिटेबल हस्पिटलको टिमलाई यसरी आएर जनचेतनामूलक कार्यक्रम गरिदिएकोमा धन्यवाद ज्ञापन गर्दै सबैले सहयोग गर्नुपर्ने बताइन्। तमु लोछार आयोजक समिति बेगा देन्तामद्वारा प्रकाशित वार्षिक पत्रिका तमु चौतारीको विमोचन गान्तोकको जनता भवनमा सम्पन्न भयो। यस अवसरमा सिक्किम अकादमीका अध्यक्ष पद्मश्री केदार गुरुङ मुख्य अतिथिको रूपमा उपस्थित थिए। पत्रिकामा गुरुङ, नेपाली, अङ्ग्रेजी गरी तीन भाषाका रचनाहरूलाई समावेश गरिएको छ। पत्रिकाको सम्पादक किरण गुरुङ रहेका छन् भने यस अवसरमा गुरुङ जातिका 16 जना विशिष्ट व्यक्तिहरूले समाजका विभिन्न क्षेत्रमा बहुमूल्य योगदान दिएको कारण तिनीहरूलाई सम्मानित गरिएको छ। राज्य भाषाको रूपमा सिक्किम सरकारबाट मान्यता प्राप्त गुरुङ भाषा साहित्यको विकास गर्ने दायित्व अब युवा पिँढीको काँधमा रहेको केदार गुरुङले बताए। सिक्किममा गुरुङहरू सबै क्षेत्रमा विकसित रहेको छ भन्दै अब जातिको भाषा र साहित्यको विकासमाथि पनि कार्य गर्नुपर्ने समय आएको तिनले जनाए।
लामो समयदेखि नै धरतीमा हिममानव अर्थात् यतिको उपस्थितिलाई लिएर विभिन्न प्रकारका अनुमानहरू लगाइँदै आइरहेको छ। कतिपय मानिसहरूले हिममानवलाई देखेको दावी गरे तापनि यसको कुनै ठोस प्रमाण भने आजसम्म पाउन सकिएको थिएन। तर पहिलो पटक भारतीय सेनाले संसारमा हिममानवको उपस्थिति रहेको दावी गरेको छ। भारतीय सेनालाई हिमालयमा हिममानव अर्थात् यतिको पाइलाको छाप भेटेपछि सेनाले यसलाई ट्विटरमा सेयर गरिदिएका छन्। दार्जिलिङ जिल्लाको नागरी धजे समष्टिको धजे चियाबारी रानीबन निवासी 77 वर्षीय हरकमाया खवास आज पर्यन्त विधवा तथा वृद्ध भत्ता जस्ता सुविधाबाट वञ्चित रहनु परेको परिवार पक्षले गुनासो पोखेका छन्। हरकमाया सरह अन्य धेरै विधवा अपाङ तथा पाको उमेरका नागरिक विविध सरकारी सुविधाबाट वञ्चित रहनु परेको छ। जोरबङ्लो सुकेपोखरी खण्डको पोखरीबुङ ग्राम पञ्चायत 3 का हरकमाएका छोरा किशोर खवासले यस प्रकारको गुनासो व्यक्त गरेका छन्। तिनी अनुसार खण्ड विकास कार्यालय पञ्चायत कार्यालय एसटिओ अफिस सबैतिर प्रमाण पत्रसँगै पत्राचार गरेको भए तापनि कुनै पहल नगरिएको बताए। आरएचएसमा नाम नभएकोले उक्त सुविधाबाट हरकमाया वञ्चित रहनु परेको सम्बन्धित निकायको भनाइरहेको छ। अहिले शरीरको देब्री अङ्ग नचल्ने अवस्थामा रहेकी हरकमायालाई वृद्ध भत्ता प्राप्तिको निम्ति तिनका पुत्रले गुहार लगाएका छन्। आजको लागि खबर यतिमै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।